प्रिय भक्त सज्जन, श्री राधे राधे। सदा जस्तै आज पनि म हजुरहरू सामु श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। आज हामी श्री स्वस्थानी व्रत कथाको 22औं अध्यायमा छौँ। प्रिय सज्जन, यदि अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सदा जस्तै हामी मङ्गलाचरणबाट आजको कथा शुभारम्भ गर्नेछौँ। सबैजनाले ध्यान एकीकृत गरेर श्री स्वस्थानी परमेश्वरीको दिव्य छविलाई हृदयमा विराजमान गराएर ध्यान गर्नुहोला है। ओम श्री गणेशाय नमः। ओम श्रीं सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ श्रीद्वाविंशोऽध्यायः। हे अगस्त्य मुनितः उपरांत शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणे तहाँ देखी गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडेपछि रुखमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खर्याम खुरुम खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो? कैलाश पर्वत कहाँ हो? यो ठुलो पात भएको वृक्षको नाउँ के हो? त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यो पर्वतको नाउँ यो हो, यस वृक्षको नाउँ यो हो, यो जन्तुको नाउँ यो हो भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र उहीँ बास बसे सबैले खानपिन गरी सुते। थकाइले घोरसित निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका बाबा महातारीले दिएका सम्पूर्ण धन द्रव्य गोमाले लगाएका गहना पोसाक समेत चोरी गरी लगे। भोलिपल्ट निन्द्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा बजे, हामी पनि थाकी आएको हुनाले साह्रै निन्द्रा लागेछ। हामी ढिक्क रहेछौँ। तपाईँका बाबा महातारीलाई कसो गरी कहौँला? अब कसो गर्ने हो? आज्ञा हवस्। भन्दा गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई प्याई लैजाउँ? यसकारण अब तिमीहरू फर्क। मेरा बाबा महातारी छेउ यो हाल कहिदिए।
यति गोमाले भनेपछि डोलेहरू हवस् भनी शिव शर्मा र गोमालाई दण्डवत गरी घर फिरे। डोलेहरू आएपछि तहाँदेखि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई तहाँ ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरूँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमा ब्राह्मणीलाई काखमा लि भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हातमा समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणी पनि, हे हरि, आज यो अवस्था भयो भने सुस्केर हाली दुई आँखादेखि आँसु खसाली र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्र ज्योति नगरको बाहिर पुर्यायो। त्यहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोइ के गरूँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काए, कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भएस, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जीवको र घरको बहुत सम्भार गरेस, रोई कराई नरहेस। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँली, के खाइरहँली, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नु हवस्। यति गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुगुँला, वहाँसम्मलाई खान नभए चन्द्र ज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाएस। यति शिव शर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणले केही उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 1-2 दिनको बाटो गई गङ्गाका तीरमा पुगे। तहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण 2 स्त्री पुरुष बसेका रहेछन्। तिनका बारीमा नाना तरहका फलफुल लाएको थियो। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गए। मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाउँ गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ। गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने। ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी नवद्वारबाट रगत बगी देह त्याग गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलो ल्याई पाउ धोई भित्र ढाकी लगिन्। हे ईश्वर,
लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याए, गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन्। र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरे, श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जाँदा सखीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई जजमान छेउ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। वहाँ पछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी जजमानहरूका कृपाले जिउँत्यौँ एक छाक खाई जिरहेकी छु। अब त्यसको चुडा कर्म व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको वचन सुनि जजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडा कर्म व्रतबन्ध आदि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि जजमानहरू खुसी भएर गोमा छेउ भने, हे गोमा, नवराजको विवाह गर्ने भए। वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति जजमानहरूका वचन सुनि गोमा भन्दछिन्, हे जजमान हो, सम्पत्ति छैन, त्यसलाई कन्या को देला भनिन्। जजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति जजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे जजमान हो, तपाईँहरूले ठुलो रक्षा गरिदिनुभयो। तपाईँहरूले त्यस्तो आज्ञा गरेपछि म किन नाइ भन्नुली भनी विवाहलाई चाहिएको सामग्री मागिन्। जजमानहरूले सम्पूर्ण सामग्री तयार गरे। सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्,
तेरा बाबा भए नाउँ के हो, कसको पुत्र होस्, हामीलाई कह भने। आफ्ना सङ्गीहरूको त्यस्तो कुरा सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षा कालमा मेघ वर्षे जस्तो आँखाबाट आँसु खसाले भनिन्, हे पुत्र, शिव शर्मा तेरो बाबाको नाउँ हो। त गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, वा केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाइ आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसको आधारले रहूँली। फेरि त गएपछि तेरी स्त्री चन्द्रावती बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्धार समो नहि, पितृद्धार न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको मात्र पछि लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहनन्, जहाँसम्म पृथ्वी रहनन्, तहाँसम्म घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन, विचार गर्नु पर्दैन। बाँचेका भए सँगै डाकी ल्याउला, स्वर्ग प्राप्त भएका भए काज क्रिया गरी आउला। त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ, मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणीले सन्तोष भई भनिन्, हे पुत्र, त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ। तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज पुत्रले पनि आफ्नी महतारीका आशिष थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा सबै अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँ गरेको वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबै छेउ सोधे, सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरका ऋषिका आश्रममा पुगे। तहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी कहे। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे र नवराज भन्दछन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधारण कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर गर्न आए, तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न भनी यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे।
हाड त अझसम्म पनि रहेकै होला, तहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाका हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आए रुखदेखि खसी मर्नुभयो। अब के कुरा महतारी छेउ गई कहूँला। मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लागि संस्कार गरे र ब्राह्मणका मर्यादाले बाबाका क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कही महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिए जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। सुन्यौ हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे शिव शर्मा ब्राह्मण परलोक गमनम नाम 22 हरये नमः। प्रिय सज्जन वृन्द, अब सबैजनाले फेरि पूर्ववत श्री स्वस्थानी परमेश्वरीको दिव्य छविलाई हृदयमा सजाएर हात अञ्जुली बाँधी पुष्प लिएर कुनै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरी को जय।